ओम शांति। आज त्रिदेव रचयिताले आफ्ना साकारी र आकारी रचनालाई देखिरहनु भएको छ। दुवै रचना अति प्रिय छन्। त्यसैले रचयिता रचनालाई देखेर हर्षित हुनुहुन्छ। रचनाले सदा यो खुसीको गीत गाइरहन्छन्। वा रचयिता र रचयिताले सदा यो गीत गाउनुहुन्छ। वा मेरा रचना। रचना प्रिय हुन्छन्। जो प्रिय हुन्छ प्रियको निशानी हुन्छ। सदैव उसलाई सबै थोक दिएर सम्पन्न बनाइन्छ। त्यसैले बाबाले हरेक श्रेष्ठ रचनालाई यी विशेष तीनै सम्बन्धले कति सम्पन्न बनाउनु भएको छ। बाबाको सम्बन्धले दाता बनेर ज्ञानको खजानाले सम्पन्न बनाउनु भयो। शिक्षकको रूपले भाग्य विधाता बनेर अनेकौं जन्मको लागि भाग्यवान बनाउनु भयो र सद्गुरुको रूपमा वरदाता बनेर वरदानहरूले झोली भरिदिनुहुन्छ। यसैलाई भनिन्छ अविनाशी स्नेह वा प्यार। सम्झाउने सबैले ओम शांति। ओम शान्ति। स्वागत छ अव्यक्त परिवारमा। आज 9औं दिन तपस्या। तपस्याद्वारा परिवर्तन। तपस्या अर्थात एकरस स्थितिको
आसनमा अचल अडोल रहनु र आफ्नो तपस्वी स्वरूपलाई प्रत्यक्ष गर्नु। अहिले हामी बहिनी दिदीबाट सुन्नेछौँ। Om Shanti, ओम everyone. शान्ति सबैलाई। Everyone is well. Okay. सबैजना ठिक हुनुहुन्छ, ओके हुनुहुन्छ? The sustenance which we are receiving, पालना जो हामी अहिले पाइरहेको छौँ बाबा, टिचर र सद्गुरुबाट, definitely keeps us very well. अवश्य पनि यसले हामीलाई अति We know that ठिकसँग there is राखेको one छ। supreme, हामीलाई थाहा छ our एक परम supreme Father, teacher, पिता Sadguru, हुनुहुन्छ, परम शिक्षक, परम who is taking सद्गुरु, care of us. जसले हामी सबैको केयर गरिराख्नु भएको छ। We all feel his त्यो imperiled सबै love. अनुभव गरिरहनु भएको छ जो अविनाशी छ। Everyone feels हरेकले Baba's अनुभव imperiled गर्नुभएको छ love and care बाबाको and अविनाशी Baba प्यारलाई takes care of us. र केयरलाई। पक्कै पनि बाबाले हाम्रो केयर गर्नुहुन्छ, The effort देखभाल that we have गर्नुहुन्छ। to make, हामीले the गर्नुपर्ने effort is पुरुषार्थ भनेको create natural awareness or आफूभित्र एउटा स्वतः think of जागृति होस् कि what Baba अर्थात् is सोचौँ telling कि us. बाबाले हामीलाई के गर्नको लागि भन्दै हुनुहुन्छ। Doing here is not यहाँ केही गर्नु actions भनेको or कि कुनै कर्मद्वारा या शब्दद्वारा creating होइन, awareness. तर पहिले आफूभित्र त्यो जागृति ल्याउनु And पर्यो it's constantly र निरन्तर requires effort. निरन्तर पुरुषार्थको आवश्यकता पर्छ। Because as much as किनकि I have awareness जति म जागृत अवस्थामा रहन्छु of what I am receiving कि from म my के Father, प्राप्त गरिरहेको छु what I am बाबाट, receiving from my कि म के teacher, प्राप्त गरिरहेको छु what म am मेरो I आफ्नो receiving शिक्षकबाट from Sadguru Baba. र म के सद्गुरु बाबाट प्राप्त गरिरहेको छु। Father is giving us बाबाले हामीलाई and teacher. दिइरहनु भएको छ र Baba शिक्षकले gives पनि us the treasure of बाबाले knowledge. हामीलाई ज्ञानको खजाना दिनुहुन्छ Even teacher is teaching us र शिक्षकले पनि हामीलाई how to पढाइरहनु really भएको build छ, our fortune. तर साथसाथै हाम्रो भाग्यलाई पनि निर्माण गरिरहनु भएको छ। And then Sadguru र Baba is सद्गुरु giving us बाबाले हामीलाई वरदानहरू दिइरहनु भएको छ। So every day त्यसैले हरेक दिन one feels हामीले that I am progressing यो in कुराको my अनुभव life. गर्नु पर्यो कि म एकदम आफ्नो उन्नति प्रगति गरिरहेको छु, Three relationships giving me किनकि every बाबा day. मलाई तिनटै सम्बन्धको रूपमा मिल्नु भएको छ र बाबाले हरेक But दिन I दिइरहनु भएको remember छ। all the time. तर मैले सधैँ याद गरिराख्नुपर्छ कि यो स्मृतिमा मात्रै राख्ने होइन What is my father giving? What is कि my मलाई के teacher बाबाले giving? दिइरहनु भएको छ, मलाई What शिक्षकले Sadguru के Baba is दिइरहनु भएको giving? छ र सद्गुरु बाबाले के दिइरहनु भएको छ। Because that is my किनकि त्यही नै effort हो मेरो पुरुषार्थ भनेको, to remind myself कि all मैले the आफूले time आफूलाई बार बार यो स्मृति दिलाउनु, याद दिलाउनु so that I can कि maintain ताकि मैले आफ्नो joy inside, यो खुसीलाई कायम consistent राख्न mind सकौँ, and सदाको keep याद functioning हामीमा कायम रहोस् र साथसाथै आफ्नो with स्थितिलाई relationship बनाउन with Mother सकौँ Sai जुन Baba. अति स्थिर होस् हाम्रो स्थिति र केही कुराले पनि हलचलमा Whatever is नल्याओस्। happening जे पनि outside भइरहेको world, छ बाहिरी दुनियाँमा, that Baba at conference says, बाबाले हामीलाई यो सङ्गम युगमा ल्याउनु today भएको Baba छ। said, it's very बाबाले special आज for us. भन्नुभयो कि यो अति विशेष छ हाम्रो लागि। Our, destination, हाम्रो our लक्ष्य, evident result of what we हाम्रो are doing अन्तिम at रिजल्ट जो conference हामीले गरिरहेको छौँ यो सङ्गम युगमा, is very unique. यो धेरै नै अलग छ। Others are waiting to go दुनियाँले home. सबैले घर जानको लागि पर्खिरहेका छन् र त्यसपछि सत्ययुगमा आउन, For us, Baba तर says, हामीलाई बाबाले भन्नुभएको छ your gati sadgati, कि हाम्रो गति र सद्गति, that is, जुन चाहिँ gati is गति my भनेको destination, right? मेरो अन्तिम लक्ष्य, Whether अन्तिम it is मन्जिल, home or golden age.
त्यो हाम्रो घर होस् या सतयुग होस्, त्यो हाम्रो यहाँ So सङ्गम युगमा छ। beautiful things today, Baba. धेरै कुरा बाबाले आज अति सुन्दर सुन्दर कुराहरू भन्नुभयो। बाबाले याद दिलाउनुभयो कि जसरी भक्तिको मालाको दाना र साथसाथै विजय मालाको दाना, So many aspects धेरै to this. कुराहरू Why, हामीले Baba, if you might धेरै remember, विषयमा हामीले याद राख्नुपर्छ, जो बाबाले हामीलाई याद दिलाइराख्नु भएको छ के को लागि, कि हामीले आफूले आफ्नो सोमानमा रहन सकौँ। कि हामी धेरैले आज बाबाले भन्नुभयो कि भक्ति गरेको छैनौँ यो जन्ममा, but you तर told me that in the beginning, पहिलेको अरू जन्ममा त भक्ति गरेको छ, जो चाहिँ अति उच्च भक्ति, जो चाहिँ अव्यभिचारी भक्ति, जो चाहिँ एउटैको भक्ति गरेको थियो। because bhakti begins from किनकि sattva भक्ति pradhan सत्व प्रधान अवस्थाबाट सुरु भएर आउँछ, जुन चाहिँ एकैको भक्ति गरिन्छ। then it is worshipping त्यसपछि of अनि अरू देवी देवताहरूको पूजा गरेर आइन्छ, र त्यसपछि अनि मनुष्यहरूको र अहिले आएर तत्त्वहरूको र सबै कुराको पूजा। bhakti of one. त्यसैले भक्ति एउटाको भक्ति, शिवको भक्ति, This is what's called unadulterated यसैलाई भनिन्छ अव्यभिचारी भक्ति, जो सुरु भयो सबैभन्दा पहिले। र यो हामी सबैले गरेको छौँ, जो आज बाबाले भन्नुभयो। So become the rosary त्यसैले अब हामी that you are also unadulterated कि हामी pure devotees. अव्यभिचारी भक्तिको मालाको दाना थियौँ। Knowledge from Baba. र बाबाबाट अहिले हामी ज्ञान लिइरहेका छौँ। हामी बाबाको सबैभन्दा पहिलो रचना हौँ, And every moment we र know हरेक घडीमा हामीलाई थाहा छ कि हामी विजयी हौँ। so being the त्यसैले beginning of rosary, दुईटैको मालाको दाना बन्नु, I mean, I really यसको love अर्थ कि मैले यो साह्रै मलाई मन पर्यो कि म यो कुरामा विश्वास पनि गर्छु 100%। remaining in that तर awareness, त्यो identification, त्यो स्मृतिमा रहनु जो बाबाले याद दिलाउनु भयो, जो ईश्वरीय नशा, my thoughts, my मेरो attitude, विचार, my मेरो ability व्यवहार, मेरो दृष्टि should be able to serve सेवा गर्न योग्य होस् र अति श्रेष्ठ होस्। and it's so beautifully र बाबाले अति सुन्दर तरिकाले जो वर्णन गर्नुभएको छ Baba's कि Shrimad, बाबाको Baba's श्रीमद्, advice, बाबाको एडभाइस, बाबाको डाइरेक्सन, every action I do, हरेक कर्म जो म गर्छु, every thought I have, हरेक सङ्कल्प जो म आफूमा रच्छु, हरेक कर्म जो कर्म गर्छु, त्यो बाबाको श्रीमद्को आधारमा आधारित होस्। we will listen little अवश्य पनि हामी हरेक दिन थोरै थोरै सुनिरहेको हुन्छौँ, तर मलाई आज यही कुराको विचार आयो कि यो अति आवश्यक छ कि यो कुराको जागृति स्मृतिमा रहनु, because of any किनकि reason, कुनै पनि कारणले Baba says your बाबाले भन्नुभयो enthusiasm shouldn't कि be हाम्रो उमङ्ग उत्साह कम कहिले पनि हुनु हुँदैन। if I am consistently making यदि an म effort निरन्तर पुरुषार्थ to गरिरहेको Baba, छु the कि same बाबालाई, what I जो am बाबालाई याद गरेर, जो बाबाले मलाई गर्नु भनिरहनु भएको छ र जो मैले गर्नुपर्ने हो, जो म गरिरहेको your छु, energy, that means your त्यो energy हाम्रो and your शक्ति र हाम्रो त्यो उमङ्ग उत्साह निरन्तर because रहन्छ। two words, zeal and enthusiasm. हामीसँग उमङ्ग उत्साह When there is र zeal and enthusiasm, then you look हामीसँग जब उमङ्ग उत्साह हुन्छ at how special र everyone is. त्यति बेला हामी एकअर्कालाई हेरौँ कति स्पेसल, कति विशेष हुन्छौँ। हामी सबै Speciality of everyone. सबैको विशेषतालाई देखेर Helping र एकअर्कालाई मद्दत गर्नाले to increase their zeal and enthusiasm. कि सबैको So उमङ्ग that is उत्साहलाई बढाउनको लागि हामी निमित्त बनौँ, जो चाहिँ सधैँ सम्भव छ। it could be sometimes the physical, कहिलेकाहीँ शारीरिक रूपमा पनि हुन सक्छ, कहिलेकाहीँ पारिवारिक रूपमा पनि हुन सक्छ, कहिले बाहिरी रूपमा पनि हुनुहुन्छ कि त्यहाँ कुनै पनि परिस्थिति छ and that soul get discouraged. र जब त्यो आत्मा कुनै कारणले गर्दा हताश हुन्छ, Reminding the soul उमङ्ग उत्साहहीन हुन्छ, त्यो आत्मालाई याद दिलाएर कि बाबाले जो हामीलाई दिनुभएको छ, त्यो आत्मालाई याद दिलाएर त्यो आत्मालाई हिम्मत बढाउने, always
र सधैँ सधैँ for encouragement. कसैलाई पनि हिम्मत बढाउनु कि जो त्यो आत्मालाई हिम्मत बढाउनु, जो आत्मामा भएको हिम्मत उसको विशेषता, It's a journey. किनकि यो हाम्रो यात्रा हो, It is spiritual journey. यो एउटा आध्यात्मिक यात्रा हो। Hadn't been doing, we यदि know मैले all केही will पनि be गरेको there छैन and या हामी सबैले जो गरिरहेका without छौँ, this spiritual journey, यो what we would आध्यात्मिक have यात्रा बिना हामी कस्तो भएको हुन्थ्यो, हामी कहाँ हुन्थ्यौँ होला। only thinking of world which is going आजको संसारको अवस्थालाई देखेर सोचेर जो अब विनाश what हुनेवाला happened, छ, that's what's happening now. यो त संसारमा जे अहिले भइ नै रहेको छ, Towards some of यो the संसार आज आफ्नो तमो प्रधान संसारतिर अगाडि बढिरहेको छ। यदि हामीले यही संसारको बारेमा बोलिरहने, कुरा गरिरहने, सोचिरहने हो भने हाम्रो अवस्था कस्तो हुन्थ्यो होला। जसरी आज दुनियाँमा मनुष्यहरू सोच्छन् कि आफ्नो जो आर्थिक स्थितिको बारेमा सोच्छन्, जो आफ्नो लौकिक जागिरको विषयमा सोच्छन्, धेरै कुराहरूलाई सोच्दा सोच्दा त्यो सोचले उनीहरूलाई कहाँ पुर्याइरहेको छ। तर हाम्रो लागि हामी आफ्नो एकदमै अलग संसारमा हामी अगाडि बढिरहेका छौँ, अलग संसारतिर, जो चाहिँ संसार हामी निर्माण गरिरहेको छौँ, जो भविष्यको दुनियाँ, नयाँ दुनियाँ, not only that but त्यो मात्रै पनि होइन, fortunate is सबैभन्दा भाग्यवान हामी यो कुरामा छौँ कि हामीलाई यो सङ्गम युगको स्मृति छ। Baba has this is the बाबाले time हामीलाई यो नयाँ consciously संसार, नयाँ युग, नयाँ संसार हो सङ्गम युग भनेको, कि हामीलाई यो कुराको याद पनि थिएन कि जब अहिले हामी बाहिर पनि जाँदैनौँ, the old world time. कि हामीलाई केही पनि थाहा छैन पुरानो दुनियाँको विषयमा। I was thinking to discuss म सोचिरहेको थिएँ कि यो कुरालाई सबैसँग डिस्कस गर्नको लागि कि आज संसारमा के भइरहेको छ, हामीले अलिअलि केही कुरा जान्नुपर्ने हुन्छ। तर संसारमा आज त सिर्फ बेचैनी छ, चिन्ता छ, आज आपसमा लडाइँ छ। कसैले मलाई भनिरहेको थियो कि के मलाई यो जरुरी छ, आवश्यकता छ यो दुनियाँमा जे भइरहेको छ त्यो कुरालाई मैले जान्नु, just to कि हामीलाई केही यो कुराको जानकारी डिटेलमा होइन तर केही मात्रामा जानकारी हामीमा हुनुपर्छ। with Dadi Janki दादी जानकीजीले एकचोटि situation कुनै दादी जानकीलाई कुनै प्रकारको एउटा परिस्थिति थियो जहाँ कसैले काहीँ यात्रा गर्न सकिरहेको अवस्था थिएन, somewhere कुनै प्रकारको गृहयुद्ध थियो या कुनै प्रकारको युद्ध चलिरहेको थियो, र दादीलाई हामी भनिरहेको थियौँ कि यति बेला कुनै कन्फरेन्सको लागि आत्माहरू आइरहेको थिए, त्यसैले उहाँहरूले डाइरेक्सन लिन खोजिराख्नु भएको थियो कि जानु या नजानु कन्फरेन्सको लागि। दादीलाई हामीले धेरैचोटि सोध्यौँ, तर दादीले doesn't want to make herself aware because दादीले त्यो कुरालाई आफूलाई जानकारी she need to give them दिन नै चाहनु भएन, किनकि जुन कुराले आफूलाई गलत असर प्रभाव पार्छ। they should find out if it's दादीले भन्नुभयो कि जो आउनेछ उनीहरूले नै त्यो कुरालाई पत्ता लगाउनुपर्छ, यदि आउन चाहन्छन् भने आउन सक्छन्, यदि सबै कुरा ठिक लाग्छ भने। quite a big question which was त्यसैले त्यहाँ धेरै ठुलो प्रश्न खडा गरिएको थियो, how much it किनकि me कति धेरै असर गर्छ त्यो कुराले मलाई, or we should just say that कि हामीले I'm at confluence यो मात्रै भन्ने कि हामी सङ्गम युगमा छौँ, कि हामी to be very minimum सत्युगतर्फ गइरहेको छौँ। त्यसको मतलब कि त्यहाँ थोरै छन्, थोरै जो जानकारीहरू, सूचनाहरू, there are some people right किनकि television आज केही व्यक्तिहरू छन् जो चाहिँ जति बेलै पनि टिभी हेरिरहेका हुन्छन्, सबै पत्र पत्रिका हेरिरहेका हुन्छन्, संसारमा के भइरहेको छ भनेर। त्यसैले जो आफूमा स्मृति हुनुपर्छ, कि त्यो स्मृतिले मलाई जुन शक्ति दिन्छ, that's internally the stability आन्तरिक रूपमा मेरो शक्तिलाई कायम राख्छ। what Baba is speaking र बाबाले जति पनि कुराहरू मुरलीमा भनिरहनु भएको छ, I consistently remind myself म निरन्तर मलाई यो कुराको याद दिलाइरहन्छु sharing of Murli कि ज्ञानको मुरली मनन चिन्तन गर्नु, मुरलीको पोइन्टलाई share the points रिफ्लेक्ट गर्नु, blessings from the morning बाबाको मुरलीको पोइन्ट, बाबाको वरदानहरूलाई याद गर्नु, that is required
यो सबै कुरा अति आवश्यक छ। pure energy, यो elevated प्योर energy शक्तिलाई, to पवित्र शक्तिलाई कायम राख्नको लागि यो सबै कुरा there is अति a आवश्यक छ। every जहाँ बाबाले thought हामीलाई our सधैँ भनिरहनु भएको छ कि हरेक सङ्कल्प कुनै पनि हाम्रो व्यर्थमा नजाओस्, कुनै प्रकारको व्यर्थ because सङ्कल्प हामीमा enthusiasm is नहोस्, very deeply किनकि connected उमङ्ग उत्साह भनेको धेरै गहिरो with रूपमा devotion. कनेक्टेड छ। Enthusiasm is very much connected with elevated उमङ्ग energy. उत्साह भनेको अति नै सम्बन्धित छ आफूभित्रको And श्रेष्ठ whatever, विचारहरूको in the साथ। way we are moving forward, जसरी हामी अगाडि बढिरहेका छौँ, हामी श्रेष्ठ बन्दै गइरहेका छौँ। I have to make some efforts. मैले केही त पुरुषार्थ गर्नै That पर्छ effort is र त्यो पुरुषार्थ हो constantly remind myself निरन्तर मैले आफूलाई याद दिलाउने my journey, मेरो my यात्राको state of विषयमा, मेरो स्थिति, सम्पूर्णताको स्थितिको and बारेमा also र what साथसाथै service is happening. र के सेवा भइरहेको छ मेरो स्थितिको आधारमा। We are not aware, but हामीलाई थाहा छैन, because the remembrance of Baba, जब हामी बाबाको we यादमा are then हुन्छौँ, very enthusiastic. हामी That अति नै energy उमङ्ग also उत्साहमा हुन्छौँ। spreads the त्यो vibration. शक्ति पनि भाइब्रेसनको रूपमा फैलिरहेको हुन्छ, तरङ्गको रूपमा। So the definition of efforts is त्यसैले पुरुषार्थको मतलब भनेकै creating awareness कि हामीले based on आफूमा knowledge. स्मृति बनाइरहनु ज्ञानको आधारमा। For that, keep repeating, keep creating बार new बार efforts. यो कोई स्मृति imagine आफमा that दोहोऱ्याइरहने, if you त्यो स्वरूपमा suddenly बार बार have गइरहने gone or forgotten, कि यदि हामीले बिर्स्यौँ र तल आयौँ भने फेरि don't जाने waste वापस, hours for कुनै wasting. प्रकारको समय या सङ्कल्प व्यर्थमा जान नदिने, What तुरुन्तै is आफूले आफूलाई स्मृति दिलाइहाल्ने कि मैले के पुरुषार्थ गर्नु छ। because it is only with किनकि that that when we पुरुषार्थको can आधारद्वारा मात्रै हाम्रो स्थिति स्थिर हुन सक्नेछ। yes, scene of drama. जस्तो पनि Once ड्रामाको सिनहरू that सामने छ, happened, त त्यो बितिसकेको छ र त्यसैले मैले then we have वापस to जानु go छ, to that किनकि stage हामीले त्यो स्थितिसम्म पुग्नु छ where I am just beyond जहाँ हामी हर कुराबाट अलग हौँ, hmm, हर प्रकारको प्रभावबाट अलग, sanskars. हर प्रकारको संस्कारबाट अलग, ड्रामाको सिनबाट अलग। Every time there will be हरेक another समयमा scene, केही न केही नयाँ नयाँ सिन आइरहेको हुन्छ, but I have to go beyond. तर मैले त्यो सिनबाट आफूलाई अलग गराउनुपर्छ, That is why त्यहाँभन्दा अलग जानुपर्छ। this morning त्यसैले आज बिहान whole world एउटा flu पोइन्ट आयो कि हर संसारभरि जो we फ्लूको बिमारी know it is फैलिएको छ, origin जसरी भनिन्छ फ्लू सर्ट इन्फ्लुएन्जा भनेर, इन्फ्लुएन्स जो चाहिँ प्रभाव पारेको छ त्यसले, and when as soon as there is influence र तुरुन्तै जब त्यहाँ प्रभाव छ भने Baba says flu begins. बाबाले भन्नुभयो कि त्यहाँ फ्लू सुरु हुन्छ, अर्थात् फ्लू भनेको बिमारी जो सुरु हुन्छ। त्यसैले सदा स्थिर, is to reveal अचल अडोल रहेर our tapasya. आफूले आफ्नो तपस्याको स्वरूपलाई प्रत्यक्षता गराउनु छ, यो हाम्रो होमवर्क हो। ओम शान्ति। सबके दिल में सबैको दिलमा एक बाबा, मेरो बाबा, मिठो बाबा।
और हम सबका र हामी सबैको लक्ष्य नै यही हो। हामी चाहन्छौँ नै यही कि बाबा बन्नुहुन्छ जो ठिक छ, तर हाम्रो दिलको आश पनि यही छ। यदि ब्राह्मण जीवनमा कसैले पनि आफ्नो पुरुषार्थ गरिरहेको छौँ, यदि हामीले सोचौँ कि तपाईँको लक्ष्य के हो, त सबैको मुखबाट यही शब्द निस्किन्छ कि बाप समान बन्नु छ। हो नि? बाबा समान बन्नु छ नि? बन्नु छ नि? त फेरि समान बन्नु छ, जो जसको समान बन्नु छ, जो उहाँले भन्नुहुन्छ त्यो अनुसार त चल्नै पर्छ नि। र कति सहज बाबाले सुनाइदिनु भयो, फलो फादर गर्ने बस। नयाँ नयाँ बाटो सोध्छौ नै किन, किनकि त्यसमा त फेरि पनि मेहनत छ। कदममा कदम राख्न त धेरै सहज छ नि। यदि कसैले हामीलाई भन्छ कि यहाँ पुग्नु छ त्यो लक्ष्यसम्म, तर कदममा कदम राखेर पुग्नु छ, हामी खुसी हुन्छौँ नि। किनकि उल्टा गल्ली या सुल्टा गल्ली त्यसको बारेमा सोच्नु नै पर्दैन। कहीँ हामी अन्योलमा पर्दैनौँ, कहाँ भट्किँदैनौँ। फलो फादर गर्नु छ बस। कुनै पनि दिनचर्यामा जे पनि काम गर्छौँ, त बाबाले भन्नुभएको छ कि यो सोच कि ब्रह्मा बाबाले के गर्नुभयो। भोलि ब्रह्मा बाबालाई हामी कसैले देखेनौँ, कुनै हर्जा छैन, तर बुद्धिको आँखाले त देखेको छौँ नि। अनुभवको आँखाले त देखेको छौँ नि, कि छैन देखेको। यदि कसैले सोध्छ कि ब्रह्मा बाबालाई देखेको छ, त के भन्छौ? हाजी भन्छौँ या नाजी? देख्यौँ या देखेनौँ? देखेको छ। अनुभवको आँखाले देखेको छौँ नि। अनुभवले भन्छ कि कहीँ हुनुहुन्छ जो शक्ति, कहीँ छ शक्ति, तर सबैभन्दा ठुलो शक्ति भनेको अनुभवको शक्ति। अहिले हेरौँ कि कसरी अनुभवको शक्ति छ। कुनै पनि चिज छ, कसैले देख्नेवालाले भन्छन्, सोच्नेवालाले केही अलग भन्छन्। चिनी हाम्रो अगाडि छ, जसरी सुगर राखेको छ। देख्नेको पनि शक्ति छ, सोच्ने पनि शक्ति छ, र अनुभवको पनि आफ्नै शक्ति छ। कि जसरी मानव चिनी छ, यहाँ हाम्रो सामने चिनी छ, सुन्छौँ चिनी मिठो गुलियो हुन्छ। मैले सोचेँ गुलियो हुन्छ होला। सोच्छौँ हामी कि मिठो हुन्छ, गुलियो हुन्छ, कति गुलियो कुरा कति मिठो हुन्छ। तर यदि तपाईँले चाखेर त्यसलाई अनुभव गरेर हेर्नुभयो भने त त्यहाँ फरक हुन्छ कि हुँदैन? सुन्नु, सोच्नु र अनुभव गरेर देख्नमा, खाएर हेर्नुमा हो चिनी मिठो हुन्छ भनेर। यदि सुनेको मात्रै छौँ कि चिनी मिठो हुन्छ, या जसरी हामी सम्झौँ कि ज्यादा, कसैले भन्छ कि ज्यादा सङ्ख्यामा कि चिनी मिठो हुँदैन, चिनी अमिलो हुन्छ, त त्यहाँ हामी सोचाइमा पर्न सक्छौँ कि सायद चिनी अमिलो पनि हुन सक्छ। सोचेर देखेको छौँ, तर खाएर हेरेको छैनौँ भने अनुभव त भएको छैन नि। त्यसैले त्यसमा फेरि पनि शङ्का उठ्न सक्छ। तर यदि खाएर हेरेको छौँ भने, अनुभव गरेर हेरेको छौँ भने, त्यहाँ सारा विश्वले हामीलाई करोडौँ आत्माले भनोस् कि चिनी अमिलो हुन्छ भनेर, त्यो कुरालाई हामी मान्छौँ र मान्दैनौँ नि। त्यसैले अनुभवको शक्ति जो हुन्छ सबैभन्दा श्रेष्ठ शक्ति हुन्छ। त्यसैले आफूले अनुभव गरेर, हामीले अनुभव गरेको छौँ कि ब्रह्मा बाबा मेरो बाबा हो भनेर। कसरी अनुभव गर्यौँ कि बाबाको कर्तव्य के हो? वर्षा दिने, पालना दिने। त हामीले वर्षाको अनुभव गरेको छौँ नि, वर्षा मिलेको छ नि, सुख शान्ति पवित्रता मिलेको छ नि, त अनुभव गरेको छौँ नि। पालना मिलिरहेको छ नि। बाबाको पालना हो मुरली।
मुरलीद्वारा हामी सबैलाई पाल्ना मिलिरहेको छ हरेक दिन। हरेक दिनको मुरली छ, मुरली नै हाम्रो पालना हो। सबै डाइरेक्सन जसरी आमाले आफ्नो बच्चालाई सम्पूर्ण रूपले सजाएर सजाउ गरेर यो नगर्नु, यो त्यो नगर्नु, यो खानु, त्यो नखानु। त्यो मुरलीमा पनि के हुन्छ? सबै डाइरेक्सन हुन्छ नि, खाने, सुत्ने, बस्ने सबै प्रकारको डाइरेक्सन हुन्छ। त्यसैले यो मुरली जो हो, यो नै हाम्रो पालना हो। त पालनाको अनुभव त प्र्याक्टिकलमा छ नि हामीलाई कि छैन? छ नि। पालना पनि छ, वर्षा पनि छ, प्राप्ति पनि छ। त्यसैले अनुभव नै धेरै हुन्छ नि। त्यसैले हामीले निश्चयले भन्छौँ कि मैले बाबालाई देखेको छु। यो आँखाले देखेको छैन, तर अनुभवको आँखाले त देखेको छौँ। त्यसैले अनुभवको आँखा जो हुन्छ त्यो सबैभन्दा उच्च हुन्छ। भोलिको होमवर्कको लागि स्वागत छ। Om Shanti, everyone. ओम शान्ति सबैलाई। गुड इभिनिङ। And so I'll start with our practice of त today, आजको in which अभ्यास we were going to जुन be जसमा हामी connecting to that flame of purity and the एउटै radiance of purity. पवित्रताको ज्वालामा हामी आफूलाई कनेक्ट गर्नेछौँ। त त्यो प्र्याक्टिसको त्यो अभ्यासको आधारद्वारा हामी आफूभित्र भएको अपवित्रताको अंशलाई समाप्त गर्नेछौँ बाबाको यादको आधारद्वारा। र मलाई पक्कै पनि लाग्छ कि धेरैमा हामी यो अपवित्रताको अंश हुन सक्छ, किनकि जसको विषयमा हामी आफैलाई पनि थाहा नहुन सक्छ, जो चाहिँ अति केही पनि कुरा आफूभित्र जो छ, जो चाहिँ अति नै अव्यावहारिक छ। र बाबाले कसरी यो कुरालाई आज बाबाले मुरलीमा लिनुभयो कि जसलाई चाहिँ फ्लूको शब्द दिनुभयो, जो सूक्ष्म रूपको अपवित्रता जो हामीभित्र अझै पनि छ, कुनै पनि कारणले गर्दा, आफ्नो गहिरो संस्कारको कारणले गर्दा जो आत्मा त्यो कुरामा प्रभावित परिरहेको छ। र यो सूक्ष्म संस्कारहरूलाई मैले केलाइरहँदाखेरि कि बाबाले भन्नुभयो कि जसरी यो पुरानो संस्कारले जब हामी प्रभाव पर्छ, हामी आफ्नो शरीर हल्लिरहेको हुन्छ, हलचलमा हुन्छ, कि त्यसको मतलब कि आत्मा आफ्नो सो स्थितिमा हलचल भइरहेको हुन्छ। र मुख पनि जसरी तितो भएर जान्छ, जसरी फ्लू जब हुन्छ त्यति बेला मुख पनि हाम्रो तितो हुन्छ, शरीर पनि जसरी हल्लिरहेको हुन्छ। त जब कुनै कुराको फिलिङको फ्लू आफूलाई लागेको हुन्छ भने त्यो आन्तरिक रूपमा जसरी हामीमा क्रोधको ज्वाला बढिरहेको हुन्छ, जो कसैसँग केही सुन्न चाहँदैनौँ, केही बोल्न मिठो चाहँदैनौँ, कसैबाट केही सुन्न चाहँदैनौँ। र यो कुराले मलाई साँच्चै नै आफूमा हेर्न बाध्य गरायो कि यो अपवित्रताको अंश जो आफूभित्र छ। र बाबाले भन्नुभयो कि हामी फेल पनि हुने होइनौँ र हामीले कुनै कुराको विषयमा नराम्रो पनि फिल गर्दैन, कि हामीले कुनै प्रकारको व्यर्थमा जानु छैन, कुनै कुराको नराम्रो पनि आफूले आफूमा फिल गर्नु छैन। त्यसैले निरन्तर हामीले आफ्नो स्थितिलाई कायम राख्नको लागि कि आफ्नो धारणा
कि आफूमा शुद्ध भावना होस् कि यो कुराको आफूमा स्मृति होस् कि म को हुँ, कि हामी अति श्रेष्ठ आत्मा हौँ, हामी ब्राह्मण आत्मा हौँ, हामी देव आत्मा हौँ, सबैभन्दा उच्च आत्मा हौँ, अति स्पेशल सबैभन्दा विशेष आत्मा हौँ। र त्यसैले जब हामी यो तपस्याको अभ्यास गर्छौँ मुरलीको आधारमा, मुरली जसरी एउटा ऐनाको काम गरेको हुन्छ, जसले गर्दा म आफ्नो व्यवहारिक रूपमा आफ्नो तपस्यालाई कि आज बाबाले जो मुरलीमा भनेको आधारमा मैले आफ्नो तपस्यालाई कायम राख्नेछु। र भोलिको लागि तपस्याको पोइन्ट भनेको तपस्या अर्थात् एकरस स्थितिको आसनमा अचल अडोल रहनु र आफ्नो तपस्वी स्वरूपलाई प्रत्यक्ष गर्नु। र तपस्वी आत्माको स्वभाव कस्तो हुन्छ? तपस्वी आत्माको स्वभाव भनेको म कुनै डिटेलमा जान चाहन्न, कुनै कुराको पनि फुल स्टप लगाउन चाहन्छु। आत्माले हर कुरामा सेकेन्डमा फुल स्टप लगाउन सकोस् र तपस्या भनेको एउटा सुवर्ण अवसर हो जो तपस्याको आधारद्वारा त्यो कुरामा हामी फुल स्टप लगाउन सक्छौँ। त्यसैले तपस्वी आत्माको संस्कार भनेको कि म सदा अचल अडोल एकरस स्थितिको आसनमा रहन चाहन्छु, चाहे जस्तोसुकै परिस्थिति आओस्। यो तपस्याको स्वरूपलाई म आफूमा बनाउन चाहन्छु र हाम्रो हरेक दिनको अभ्यास जो हरेक घन्टामा 10 मिनट जो तपस्या गर्ने, जो बिहान 3:30 देखि राति 9:30 बजेसम्मको समय, र भोलिदेखि हामी अर्को एउटा कुरा यहाँ एड गर्दैछौँ, थप्दैछौँ, एकरस। र हामी यो 9 दिन गत 9 दिनदेखि जो निरन्तर हामी आफ्नो बुद्धिलाई कि आफ्नो सङ्कल्पलाई एक नामी एकैको यादमा र एकैसँग सम्बन्धित भएर रहनु। र यो हप्तामा हामी अझै एउटा कुरा थप्दैछौँ, एकरस स्थिति। र एकरस स्थितिलाई आफूमा ल्याउनको लागि कि आफ्नो तपस्याको बलद्वारा अचल अडोल स्थिति, एकरस स्थिति। त्यसैले हामी 3 कुरालाई हेरिरहेको छौँ जब हामी तपस्यामा जान्छौँ। So the awareness for tomorrow's 10 minutes, and I've added a third slide because I realized that it's good to see the awareness that we need to be in, because awareness is actually the heat, it's the power in the tapasya. So tomorrow we'll be looking at this constant stage of being stable and unshakable. So in the awareness, be stable and unshakable. अचल अडोल एकरस स्थितिमा स्थित रहेर, र जो बाबाले आज भन्नुभयो कि हाम्रो सबैभन्दा दृढ धारणा भनेको यो होस् कि निरन्तर हामी यो स्थितिमा हुनु छ कि म फेल पनि हुनु छैन, कुनै कुराको फिल पनि गर्नु छैन, म अति श्रेष्ठ आत्मा हुँ र म करोडौँमा कोही आत्मा र म ब्राह्मण आत्मा र म ब्राह्मण आत्मा अति विशेष पाठधारी आत्मा, र त्यसमा हामी म देव आत्मा, म महान आत्मा हुँ भनेर पनि त्यसमा एड गर्न सक्छौँ। र यदि हामी सङ्गम युगमा रहन्छौँ भने म अति श्रेष्ठ आत्मा करोडौँमा कोही, र म ब्राह्मण आत्मा जो चाहिँ अति विशेष पाठधारी आत्मा। र म यो कुरामा विशेष एकाग्रता सबैको खिच्न चाहन्छु कि जब हामी चार्ट लेख्छौँ, निरन्तर आफ्नो उच्च स्थिति कस्तो प्रकारको हुन्छ, त्यति बेलाको कि म करोडौँमा कोही आत्मा र म यस्तो अति श्रेष्ठ आत्मा, म ब्राह्मण आत्मा, अति विशेष आत्मा हुँ भन्ने कुराको अनुभव गरिरहँदा त्यो अनुभव कस्तो विशेष हुन्छ त्यो कुरालाई लेखेर अनुभव गर्न चाहन्छु। र हामी
हामीले यो योगको शक्तिद्वारा यो योगको ज्वालालाई प्रयोग गरेर कि हामीले अनुभव गर्नु छ कि त्यो प्रकाशको स्वरूप कस्तो हुन्छ र मेरो आफ्नो स्मृतिमा बाबालाई लिएर अब हामी बाबाको यादमा बाबाको रुममा जाँदैछौँ। बाबालाई फलो गर्ने लक्ष्य लिएर जब हामी बाबाको रुममा जान्छौँ enter that Dadi Gulzar say. When you go into Baba's दादी गुर्जरजीले भन्नुहुन्थ्यो कि बाबाको रुममा जाँदा बाबाको आँखामा हेर्ने होइन तर बाबाको आँखामा त्यो अनुभवलाई देख्ने र त्यसैले आज हामी बाबाको रुममा जाँदैछौँ। एन्ड्रिका इस्टर्न युरोपको बाबाको घरको बाबाको कमरामा जाँदैछौँ र जसरी बाबाको रुममा जानेछौँ बाबाको आँखामा हेरेर बाबाको आँखामा रहेको अनुभवलाई अनुभव गर्ने कोसिस गर्नेछौँ र बाबाको अनुभवको विशेषतालाई हामी हेरेर र बाबाले पनि हाम्रो विशेषतालाई हेर्नुहुनेछ जो मैले आफ्नो विशेषतालाई चिनेको छु वा छैन र बाबालाई फलो गर्नको लागि हामी बाबालाई फलो गर्ने चाहिँ ब्रह्मा बाबालाई फलो गर्नु उहाँको उमङ्ग उत्साहलाई फलो गरेर सबैलाई उहाँको विशेषताको पहिचान गराउँ। उहाँको बाणीबाट आत्माहरूलाई हिम्मत र आशा दिएर उनीहरूलाई उड्ती कलाको विधिद्वारा उडाउनको लागि निमित्त बनाऊ। अब हामी जानेछौँ बाबाको कमरामा।